अनलाइनमा टिकट बेची टेप त यता आउनु थाल्यो सुरु हुँदैछ अलि स्टाइलिस स्टाइलिस पानी पर्छ भनेर परेन त्यही त पानी पर्छ भनेर छाता बोकेर आयो पानी नपरेको एकदम राम्रो भयो आवाज चाहिँ मजाको केही एकचोटि नेपालमा पड्काएको थियो यसरी यति धेरै त होइन दुई तिनवटा मोटरसाइकल पड्काएको थिएँ चन्द्रगिरीमा के थाहा छैन अस्तिको उसमा तिहारमा केटाहरूले मगाएको रहेछ रमाइलो भयो 12 सर्ट के प्यान्ट हाना गर्छ त एउटा हामी त सबैले घरमै आइपुग्छ है नेपालमा पुलिस आइपुग्छ सिधै पुलिस आएर त के हुनु मान्छेहरू राति 12 बजी हाम्रो निन्द्रा सबै छोड स्टाइलिस बल्ल अलि स्टाइलिस नयाँ नयाँ डिजाइन आउनु थाल्यो अब मान्छेलाई ठग्यो भने यस्तो तुलाएर भगवान्ले 2020 मा ओलम्पिक हिर भनेर त त्यही त जापानले साला कोरोना आएर ओलम्पिकै देखाउनु भएर होइन यस्तो हुँदा होइन पटाका भने आएल पढेको स्टाइलले होइन त कुनै हाने अब एकचोटि अघि जस्तै लास्ट भ्यारेर गर्छ होला अनि अन्तिममा सकाइदिन्छ होला अब त हेर्ने अन्तिममा पुग्यो लास्ट हुँदा लास्ट होला सायद हाम्रो मन पनि यही आओस् पढाइ त्यही यो कहाँ माथि गएको तुम्हारे कवर रहेछ कि माथि तुम्हारे छेक्ने रहेछ टोकियो मेट्रोपोलिटन पैसा ल्याउँछ अलिकति मनोरञ्जन थियो कि मान्छे बनाउनु थाले मारुति स्मेल आउनु थाल्यो होइन लिएर अझै काम गरोस् होइन मलाई रिफ्रेसन त्यो हाल्यो पैसा त हुँदैन पढेको पैसा त सबै अब महँगो पनि यत्रो सिटीले देख्ने गरेर होइन त्यही त यत्रो टाढा माथि पढेको छ कति बाह्र लाग्छ होइन कति स्किल लाग्छ धुवा रहेछ माथि राइट यो चाहिँ नयाँ होला है गएर नि त्यहाँ माथि गएको अनि त्यसकै त्यो उसहरू के त्यही छिटाहरू
फेरि पड्किन्छ बल्ल अलि तातिँदैछ तातिँदैछ माथि गएकै थाहा छैन पड्केछ कि होइन त्यसकै के पछि है अँ, ऊ हेर अँ, मेरो यसरी थाहा हुन्छ अँ। ऊ त्यहाँ पनि हाने रहेछ कि अँ, तिन ठाउँमा छ कि ओ आँखा खानी लगाइदिया अँ, अब चाहिँ मनोरञ्जन तिमी हानेर हो ठिक छ ल अनि मेमोरी राख्नु पऱ्यो नि होइन ए बिल्डिङ केही नदेखेको छैन धुवाले गर्दा नयाँ नयाँ आउँदैन है है आयो एकछिनमा पड्किमास् साक्षी